एक मार्च 11 कलाकारहरुले चाहिँ कलाकारहरुले विभिन्न कलाकारहरुले 11 जना कलाकारहरुले चाहिँ पेन्टिङ सिर्जना गर्नुभएको थियो। त्यही पेन्टिङ सिर्जनाको आज चाहिँ प्रमाणपत्र हाम्रो नेपालका प्रसिद्ध चित्रकार किरण मानन्दका हातबाट चाहिँ हामी दिने कार्यक्रम रहेको छ। साथै शिल्पीका भूकु विद्यार्थीहरूबाट प्रत्येक महिनाको अन्तिम शनिबार चाहिँ डिस्कसन कार्यक्रम गर्दै आइरहेछौँ। त्यसैलाई चाहिँ यो विशेष अवसरमा उहाँकै मुखबाट केही प्रवचनहरू सुन्ने हाम्रो कार्यक्रम छ। त्यसैले हाम्रो निम्तालाई स्वीकार गरेर अब लगभग हामी कार्यक्रमको सुरुवात गर्न लागिराखेका छौँ। सम्पूर्णलाई हामी स्वागत गर्दै कार्यक्रम आज हामी सुरु गर्ने तर्फमा छौँ। धन्यवाद।